दोबारा मेरी जिंदगी में मुझे रुलाने के लिए आए हो। मैं जानती हूँ तुम मुझसे गुस्सा हो, पर मेरी हालात समझने की कोशिश तो करो। मैंने सोचा तुम वेलकम ब्याक टु माई च्यानल टेक क्यापकटमा हजुरलाई स्वागत छ। भिडियोको भिडियो अलरेडी हेर्नु हुँदैछ होला। सो यस्तो खालको भिडियो हजुरले पनि सजिलैसँग बनाउन सक्नुहुन्छ। यस्तो खालको भिडियो बनाउनको लागि चाहिँ क्यापकट चाहिँ इन्स्टल गरेको हुनुपर्छ। सजिलैसँग हजुरले प्ले स्टोरबाट सर्च गर्नुभयो भने पाउनुहुन्छ। सो गरिसकेपछि क्यापकटमा क्लिक गर्ने। क्यापकटमा क्लिक गरिसकेपछि यहाँ न्यू प्रोजेक्टमा क्लिक गर्ने। हामीले चाहिँ अब फोटो लिनुपर्ने हुन्छ। फोटो मैले यहाँ देख्न सक्नुहुन्छ रश्मिकाकै फोटो लिइरहेको छु। हजुरले चाहिँ आफ्नो फोटो लिन सक्नुहुन्छ, जस्तो पनि फोटो हाल्न सक्नुहुन्छ। सो मैले चाहिँ फोटो टोटल 5 वटा सिलेक्ट गर्नेछु। यो देख्न सक्नुहुन्छ। सो मैले 5 वटा फोटो सिलेक्ट गरिसकेर एड अप्सनमा क्लिक गर्नु होला। हजुरले पनि सिलेक्ट गरिसकेपछि हामीले फर्स्टमा चाहिँ फर्मेट दिनुपर्ने छ। यहाँ देख्न सक्नुहुन्छ फिल्टर इफेक्ट फिल्टरदेखि यहाँ देख्नु फर्मेट चाहिँ हामीले 60:9 को दिनुपर्ने हुन्छ। यसरी दिनु होला। दिइसकेपछि अब हामी ब्याक आउनेछौँ। ब्याक आइसकेपछि अब हामीले यसलाई रोटेट गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ। फोटोमा क्लिक गर्नु होला, यसरी सार्नु होला। सारिसकेपछि एडिटमा क्लिक गर्नु होला र रोटेट गर्नु होला। फेरि अर्को फोटोमा क्लिक गर्नु होला र एडिटमा क्लिक गर्नु होला, यसरी रोटेट गर्नु होला। फेरि यसरी सारेर फेरि रोटेट गर्नु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नु होला। सो यसरी सार्नु होला। सो यहाँ देख्न सक्नुहुन्छ र इन्डिङलाई यसरी डिलिट गरिदिनु होला। गरिदिइसकेपछि अब फोटोलाई हामीले फिट गर्नुपर्ने हुन्छ। स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। 2 फिङ्गरको मद्दतले स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। सो गर्नका लागि चाहिँ अब हामीले 2 फिङ्गरको मद्दतले चाहिँ यसरी फिट गर्नुपर्ने हुन्छ। यसरी क्लिक गर्नु होला। यसरी गर्न सक्नुहुन्छ हजुरले पनि। सो यसरी देख्न सक्नुहुन्छ। फोटोमा क्लिक गर्नु होला, यसरी गर्न सक्नुहुन्छ। गरिसकेपछि फेरि स्ट्याटिक पोजिसनमा आउनु होला। आइसकेपछि अब हामीले फोटोलाई ड्युरेसन दिनुपर्ने हुन्छ। ड्युरेसन फर्स्ट फोटोको ड्युरेसन हाम्रो रहेको छ 13.6 रहेको छ। सो रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। र सेकेन्ड फोटोको ड्युरेसन रहेको छ 0.5। थर्ड फोटोको ड्युरेसन रहेको छ 0.7 रहेको छ। र हाम्रो फोर्थ फोटोको ड्युरेसन रहेको छ 3.3 रहेको छ। र हाम्रो लास्ट फोटोको ड्युरेसन रहेको छ 2.1। सो 2.1 रहेको छ। स्ट्याटिक पोजिसनमा आउनु होला। अब हामीले चाहिँ यसमा एनिमेसन हाल्नुपर्ने हुन्छ। फोटोहरूमा ध्यान दिएर सुन्नु होला। सो एनिमेसन हाल्नको लागि चाहिँ फोटोमा क्लिक गर्नु होला, एनिमेसनमा क्लिक गर्नु होला, कोमोमा जानु होला। गइसकेपछि फर्स्ट फोटोलाई चाहिँ हामीले बाइसेक भन्ने एनिमेसन दिनुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ। यसरी स्क्रल गर्नु जानु होला, खोज्नु होला बाइसेक 2 यसरी दिनु होला। फेरि नेक्स्ट फोटोमा 2 नम्बर फोटोमा पनि बाइसेक 2 नै दिनुपर्ने हुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ हजुरले। ल थर्ड फोटोको एनिमेसनलाई पनि बाइसेक 2 र 4 नम्बर फोटोलाई चाहिँ पेन्डुलम 1। फेरि अर्को पनि 5 नम्बरलाई पनि पेन्डुलम 1 अनि राइट गरिदिनु होला। गरिसकेपछि अब हामीले इफेक्ट पनि हाल्नुपर्ने हुन्छ। इफेक्ट यहाँ देख्न सक्नुहुन्छ। ओभरले इफेक्ट फिल्टर इफेक्टमा क्लिक गर्नु होला, भिडियो इफेक्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि बेसिकमा जानु होला। बेसिकमा गइसकेपछि यहाँ सेक इफेक्ट खोज्नु होला। यहाँ रहेको छ, देख्न सक्नुहुन्छ। इफेक्टलाई यसलाई चाहिँ फुल ड्युरेसन गरिदिनु होला। ड्युरेसनमा फर्स्ट फोटोको ड्युरेसनमा सेट गरिदिनु होला। यसलाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यसरी सेट गरिदिनु होला। अनि अब हामीले चाहिँ सेकेन्ड फोटोमा चाहिँ फेरि इफेक्ट हाल्नुपर्ने हुन्छ। भिडियो इफेक्टमा क्लिक गर्नु होला। इफेक्टमा क्लिक गरिसकेपछि मोडमा जानु होला। मोडमा गइसकेपछि मेटियरको इफेक्ट रहेको छ। यसरी क्लिक गर्नु होला र राइट गरिदिनु होला। राइट गरिदिइसकेपछि यसलाई फेरि सेट गर्नु होला। ड्युरेसनमा सेकेन्ड फोटोको ड्युरेसनमा सेट गरेर फेरि यसलाई कपी गर्नु होला। फेरि यसलाई कपी गर्नु होला। गरिसकेपछि अब हामीले यहाँ देख्न सक्नुहुन्छ कति राम्रो देखिरहेछ।
सो यसमा पनि हामीले इफेक्ट हाल्दा राम्रो देखिन्छ। सो इफेक्टमै क्लिक गर्नु होला, भिडियो इफेक्टमा जानु होला। गइसकेपछि यसलाई पनि मेटेरियलकै इफेक्ट दिँदैछौँ हामीले। सो यसरी इफेक्ट नै दिनु होला। यसलाई पनि यसरी दिन सक्नुहुन्छ हजुरले पनि। ड्युरेसन फुल ड्युरेसन गरिसकेपछि अब यहाँ देख्न सक्नुहुन्छ। अब हामीले एक्सपोर्ट गर्नुपर्ने हुन्छ। यसलाई माथि एरोको अप्सन रहेको छ, यसमा क्लिक गर्नु होला हजुरले पनि। क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फेरि हामीले एड गर्नुपर्ने हुन्छ। ध्यान दिएर सुन्नु होला, फेरि कृपया हजुरले बिर्सिनुहुन्छ र बुझ्नु हुँदैन। सो स्टेपलाई फलो गर्नु होला। मेरो हजुरलाई ठ्याक्कै फिट अनुसार नै मिल्नेछ त्यसैले। सो गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ र हामीले डनमा क्लिक गर्नेछौँ। डनमा क्लिक गरेपछि फेरि न्यू प्रोजेक्टमै क्लिक गर्नेछौँ। अघिको भिडियो कहाँ रहेको छ त्यसलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ र एड गर्नु होला। यसलाई चुज गरेर एडमा क्लिक गर्नु होला। फेरि हामीले फर्मेट दिनुपर्ने हुन्छ। यसरी जानु होला फर्मेट, फेरि यहाँ फर्मेट देखेर सक्नुहुन्छ। टिकटकको फर्मेट दिनुपर्ने हुन्छ, 9:60 फर्मेट दिइसकेपछि अब हामीले फेरि रोटेट गर्नुपर्ने हुन्छ। फेरि भिडियो क्लिपलाई क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यसरी सार्नु होला र एडिटमा क्लिक गर्नु होला। 1 2 3 टाइम्स यसरी क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फेरि लास्ट पोजिसनतिर आउनु होला। ल इन्डिङलाई डिलिट गरिदिनु होला। गरिसकेपछि अब एड अडियोमा क्लिक गर्नु होला। एक्सट्र्याक्टमा क्लिक गर्नु होला। हजुरलाई यसको ब्याकग्राउन्ड म्युजिक चाहिँ हजुरलाई लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु। हजुरले यो भिडियो चाहिँ कम्प्लिट हेरेर बुझेर यो ट्युटोरियललाई हजुरले अप्लाई गर्न सक्नुहुन्छ। सो अनि डाउनलोड गर्नु पनि सक्नुहुन्छ। लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु। सो चुज गरिसकेपछि सिलेक्ट गरिसकेपछि हजुरले देख्न सक्नुहुन्छ। इम्पोर्ट साउन्ड अन्लीमा क्लिक गर्नु होला। ब्याकग्राउन्ड म्युजिकलाई यसरी यहाँ देख्न सक्नुहुन्छ। यहाँ ठ्याक्कै बिट अनुसार मिल्नेछ। यहाँ देख्न सक्नुहुन्छ राम्रोसँग मिलेको छ। अब हामीले ग्यालेरीमा सेभ गर्नको लागि माथि एरोको अप्सन रहेछ, त्यसमा क्लिक गर्नु होला। थ्याङ्क यू सो मच। नेक्स्ट भिडियोमा भेट्यौँ होला।